कस्तो जुकाले चुसेर छ तर चुसेर खाइसके, कसैले टाउकोबाट कसैले खुट्टाबाट जुकाले चुसेर खाइसके। हाम्रो नेताले हिजो टनकपुर बेचेर खाए, महाकाली नदी बेचेर खाए, 60 हेक्टर 60 हेक्टर इन्डिया रेम्मी छ, तर हाम्रो देशको नेताहरू बोल्दैन। हिजो मोदी सरकार नेपालमा सवारी हुँदाखेरि इन्डियनको आर्मीहरू नेपालमा सुरक्षा बसे, कतिसम्म लाचार गरे। हाम्रो सरकार यस्तो लाचार सरकारको पछि हामी लागेर देशमा कसरी विकास हुन्छ? 83 करोड 68 करोड 690 रुपियाँ यति धेरै पैसा नेपालमा आयो। यो 3 करोड नेपालको भागमा लाउने लाउनु भने 27 करोड 660 रुपियाँ भाग पर्छ। यतिसम्म भ्रष्टाचार गरे हाम्रो देशका दलालहरूले। यो हाम्रो देश त्यसै गरिब भएको होइन, हाम्रो देश त्यसै गरिब भएको होइन। नेताले चुस्ता चुस्ता भएको पैसाहरू नेपालको ब्याङ्कमा राख्नु नभएर सुडानको ब्याङ्कमा, विदेशको ब्याङ्कमा राखेर हाम्रो देश लुटा लुटा गरेर नेताले चुस्ता चुस्ता गरेर सबैभन्दा गरिब बनाएको हाम्रो देश, हाम्रो देशका नेताहरूले हो गरिब। हाम्रो देश नै गरिब होइन, हाम्रो देशमा के सुविधा छैन? पहाड तराई पर्वत भएको ठाउँ, विश्वको चाहिँ जलस्रोतमा दोस्रो धनी देश, कार्बन डाइअक्साइड निवारहरूका जमिनहरू सरकारले दिनदिनै त्यो हत्या गरेर लिएको अवस्था छ, त्यस्तो छ। अब एउटा व्यक्ति हाम्रो काठमाडौँ समुदायमा बस्नु भएको छ, जग्गाहरू कति मन्दिरहरू भत्काएर सरकारीमा गरेको जब अवस्था छ, व्यक्तिगत जमिनहरू त्यस्तोहरू पनि भइरहेको छ। र सरकार यस्तो सरकार छ, सरकारी जमिन त आफ्नो नाममा गर्नेले हाम्रो व्यक्तिको लागि गर्नु कुनै ठुलो कुरो होइन। दर्शन नमस्ते सम्पूर्ण देश विदेशमा रहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्ण र म विशेष एउटा कुरा लिएर तपाईँहरू सामुने आज पनि उपस्थित भइसकेको छु। र आजको विषय भन्न चाहन्छु, भोलि 28 गते चाहिँ नेपालको चाहिँ पाटन जौलाखेलबाट यो भ्रष्टाचारी दलालहरूको लागि हाम्रो नारी अभियान र हामी सम्पूर्णको चाहिँ भोलि चाहिँ त्यहाँबाट चाहिँ सुरु भइरहेको छ। भ्रष्टाचारी दलाललाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ कारवाहीको दायरामा ल्याउन सकिन्छ, त्यसको लागि भनेर चाहिँ हामी सम्पूर्ण देशबाट हामी लागि परेका छौँ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण साथीहरूलाई भोलि जौलाखेलबाट सुरु हुनु लागेको यो भ्रष्टाचार दलालको विषयमा नेपालमा हुने जति पनि साथीहरू उपस्थित हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी विदेशी भूमिबाट हामी जति पनि छौँ, देशको माया देशभक्त देशको माया गर्ने देशप्रेमी देशभक्त जहाँ जहाँ तपाईँहरू हुन्छ, तपाईँहरूले पनि आवाज उठाउनु हुन सम्पूर्णमा हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो देश यस्तो छ, भोलिको कार्यक्रममा उपस्थित हुनलाई भोलि हाम्रा वरिष्ठ सरहरूले गर्दै हुन्छ, हाम्रा साथीहरूले गर्दै हुन्छ। यसै गरी चाहिँ डाक्टर सुरेन्द्र भण्डारी, रेखा थापा, ज्ञानेन्द्र साई र हन्डेल गरेर बौलु गुप्ता र धेरै न धेरै चाहिँ कलाकारहरूको पनि भोलि उपस्थित हुने कुरा छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण देश विदेशमा जहाँ जहाँ सुकेका छौँ, एउटा भ्रष्टाचारी र दलालको लागि हामी तपाईँले आवाज उठाउनु जरुर छ। त्यस कारणले गर्दा हामी सम्पूर्ण आवाज उठाउँ भन्न चाहन्छु। सम्पूर्णमा म हार्दिक विनम्र अनुरोध चाहन्छु। यो देश न्याय मरेको देश छ, यो देश कसैको देश होइन। हामी 12 जात 36 बनाएको साझा फुलबारी हो यो हाम्रो देश। ज्ञानेन्द्र साईको मात्रै होइन, यो बब्लु गुप्ता मात्रै होइन, रेखा थापाको मात्रै होइन, डाक्टर सुरेन्द्र केसीको मात्रै होइन, यो मेरो मात्रै होइन, कसैको बाउको वीरता होइन। हामी सम्पूर्ण 12 जात 36 बनाएको साझा फुलबारी हो। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्णले आवाज उठाउनु जरुरी छ। यस्तो छ हाम्रो देशमा भ्रष्टाचारी दिनदिनै मौलाएको छ, दिनदिनै भ्रष्टाचारी मौलाको स्थिति, तर हामी बोल्दैनौँ। त्यस कारणले हामी बोल्नु जरुर छ। अब देशको लागि बोल्नु मात्रै होइन, हामीले फिल्डबाट उत्रेर काम गर्ने चाहिँ हामीले जमर्को गरेको छौँ, गरिराखेको छौँ। र अहिले चाहिँ विभिन्न किसिमका 100 ग्रुपबाट विभिन्न किसिमका एउटा चाहिँ भेष, एउटा बक्कारी लागि 100 ग्रुप बनाउनु, एउटा चाहिँ बक्कारी भ्रष्टाचारी दलालको लागि चाहिँ फिल्डबाट
जनतिर लडिरहनु भएको छ र हामीले पनि देश विदेशबाट आवाज उठाएको छौँ, सपोर्ट गरेको छौँ र हामीले पनि देश विदेशमा जति पनि हुने युवा युवतीहरू हामी एक भएर चाहिँ अब एक भएर अगाडि बढिरहेको छौँ र तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूले साथ सपोर्ट दिनुपर्ने सम्पूर्ण सम्पूर्ण हार्दिक हार्दिक विनम्र अनुरोध चाहन्छु। हाम्रो देशमा यस्तो छ, हाम्रो देशमा हाम्रा देशका प्रधानमन्त्री हाम्रो देशका उच्च स्तरमा बस्ने राष्ट्रपतिहरूले राष्ट्रपतिहरू ठुला शासकहरूले हाम्रो देश लुटिसके, देश खाइसके, तर हामी बोल्दैनौँ, हामी कहिले बोल्दैनौँ, तर अरू बोलेको मात्रै विरोध गर्छौँ। यस्तो छ देशमा सरकारी जमिनहरू सबै आफ्ना आफ्ना नाममा गरिसके इन्डियनहरूलाई चाहिँ 40 लाख 40 लाखसम्म नागरिकता दिने एउटा चाहिँ उहाँले घोषणा गरिसक्नु भयो, दिइराख्नु भएको छ, तर हामी बोल्दैनौँ, हामी के बोल्दैनौँ, हामी कस्तो खालको समाजमा जन्मेको, प्लिज हामी पनि आवाज उठाउँ, बोलौँ, हामी पनि देशको लागि केही गरौँ हौ भन्न चाहन्छु। सम्पूर्ण सम्पूर्ण तपाईँहरू देशप्रेमी देशभक्त आउनुहोस्, सम्पूर्णले भएर देश बचाउँ। अहिले नेपाली आमा रोएर बसेको छ, हाम्रो देश रोएर बसेको छ, नेपाली आमा हाम्रो देश अहिले तपाईँहरू जस्तो युवा युवती खोजेको छ, देशले हाम्रो देश टुक्रा टुक्रा पारेको छ, हाम्रो देश जुकाले चुसे जस्तो, जुकाले चुसेको छ, जब चुसेर खाइसके, कसैले टाउकोबाट कसैले खुट्टाबाट जुकाले चुसेर खाइसके, हाम्रो देशमा यस्तो छ, यस्तो विसङ्गति छ, यसको लागि कसले बोल्ने त हजुर, त्यसको लागि कसले बोल्ने, तपाईँ हामीले आवाज नउठाएदेखि कसले आवाज उठाउने, त्यस कारणले हामी आवाज उठाउनुपर्छ। भोलि पाटन जाउला खेलबाट चाहिँ यो भ्रष्टाचारी दलालहरूको लागि चाहिँ भोलि विरोध प्रदर्शन हुँदैछ, अभियान हुँदैछ। हामी जति पनि देश विदेशमा देशभक्त देशप्रेमी हामी हुन्छौँ छौँ, हामीहरूले देशको लागि आवाज उठाउँ, देशको लागि परेको हामी जे पनि गर्नु तयार गर्नुपर्छ, हामीले हाम्रो देश बचाउनु परेको छ। हामीले इन्डियामा बसेर इन्डियाको भत्ता खाएर इन्डियाको चाहिँ पैसा खाएर हामी इन्डियामा चाहिँ इन्डियाको सुरक्षा दिएर चाहिँ पाकिस्तानको कारगिल लडाइँमा बचाउने हामी, तर हाम्रो देशलाई आज पर्दाखेरि किन हामी बोल्दैनौँ, हामी देशलाई किन सपोर्ट गर्दैनौँ, कस्तो खालको हामी, त्यस कारणले गर्दा हामी सम्पूर्ण सम्पूर्ण देश विदेशमा हुने तपाईँहरू जस्तो युवावती देशको माया हुने तपाईँहरू एक बढेर अब अगाडि बढ्ने दिन आएको छ। यति भुलेर मात्रै होइन, फेसबुकमा भुकेर मात्रै होइन, हामीले प्रत्यक्ष रूपमा फिल्डबाट हामी खटिरहेका छौँ र हजारौँ युवा युवती देशप्रेमी देशभक्ति हुनुहुन्छ, तपाईँहरूले पनि पक्कै पनि साथ दिनुहुन्छ भन्ने भन्न चाहन्छु। र हाम्रो जस्तो भए पनि अहिले हाम्रो देश कतापट्टि जाँदैछ, कहाँपट्टि धकेलिरहेछ हाम्रो देशमा एनसिएलले चाहिँ एनसिएलले 70 अर्ब घोटाला गरेको पैसा अझसम्म सर्वोच्च अदालतबाट सुक्ति हुँदा पनि उठाउनु नसक्ने सरकार, यो कस्तो लाचार सरकार, कस्तो सरकार छ हाम्रो देशमा। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले जाग्नु जरुर छ, तपाईँ हामीले देशको लागि आवाज उठाउनु जरुर छ, तपाईँ हामीले आवाज नउठाए कसले उठाउने। त्यस कारणले गर्दा देश रुएर बसेको बच्चा छ, देश अन्तिम स्थिति भइसक्यो, खाइसके, देशमा के छ अहिलेसम्म, जति पनि पहिले भएका संरचनाहरू सबैले आफ्नो सबैले पालै पालो एउटा कौडीको भागमा बेचेर खाए, हाम्रो देश सबै चुसेर सकाए नेताहरूले, दिनदिनै खाइरहेको अवस्था छ। हाम्रो देशमा अपराधी त्यतिकै बढेको छ, भ्रष्टाचार त्यतिकै बढेको छ, हाम्रो देशमा दिनदिनै छोरी छोरी बेटीको इज्जत लुटिएको छ, छोरी चाहिँ मारेको छ, यस्तो यस्तो न्यान भएको देश हाम्रो देश। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण सम्पूर्णले आवाज उठाउनु जरुरी छ, हाम्रो कुवेनाका आवाजहरू, तपाईँ देशमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ, आवाज उठाउनुहोस्। र हाम्रो देशमा पनि हाम्रा साथी हाम्रा वरिष्ठ सरले त अभियान चलाइरहनुमा छ, त्यस कारणले हामीले सम्पूर्ण सर सपोर्ट गर्नुपर्ने, सम्पूर्ण सम्पूर्णमा हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु म तपाईँहरू सम्पूर्णलाई। तपाईँ हामीले हो अब देश बचाउने, देशको लागि सोध्ने तपाईँ हामीले हो, नेताले सोध्दैन, नेताले पायो भने सबै खाइदिन्छ। नेताले हिजो टनकपुर बेचेर खाए, महाकाली नदी बेचेर खाए, 60 हेक्टर 60 छ इन्डियाले मिच, तर हाम्रो देशको नेताहरू बोल्दैन। हिजो मोदी सरकार नेपालमा सवारी हुँदाखेरि इन्डियनको आर्मीहरू नेपालमा सुरक्षाहरू बसे, कतिसम्म लाचार गरे हाम्रो सरकार, यस्तो लाचार सरकारको पछि हामी लागेर देशमा कसरी विकास हुन्छ र कसरी चाहिँ उन्नति हुनसक्छ। हाम्रो देशमा विश्वको गोर्खाली भनेर विश्वले चिन्ने नाम कमाएकोलाई विश्वास गरेर मोदी सरकार आउँदाखेरि हिजोको दिनमा नेपालमा सवारी हुँदाखेरि इन्डियाको सेना चाहिँ नेपालमा परिचालन गरो, यस्तो सरकार छ केपी, हाम्रो केपी सरकार यस्तो सरकार छ, यस्तोको भरोसा हामी कसरी गर्ने। हामी तपाईँहरू देशप्रेम जति छौँ, हामी कति नेताको झोला बोक्ने, तपाईँहरू कति बोक्नु झोला बोक्नुहुन्छ, कति बोल्नु त, त्यस कारण देशको लागि सोचौँ, देशमै उद्योग धन्दा खोलौँ, देशमै कलखाना खोलौँ, देशमै विकास गरौँ र यस्तै भ्रष्टाचारी दलाल चोर
माफियाहरूलाई हामीले कानुनको दायरामा ल्याउनु पर्छ। तपाईँ हाम्रो चर्को भन्दा चर्को आवाजका साथै हामी फिल्डबाट खटर गरिरहेछौँ। तपाईँहरू अन्नथा नसोध्न तपाईँ सोध्नुहुन्छ, एउटा कुना बसेर कराउँछ, भुक्छ यो मान्छे, बहुलाएछ, यो पागल भएछ, त्यस्ता अन्यथा नलिउन हामीले अभियान प्रत्यक्ष रूपमा गरेछौँ। र भोलि पाटन काठमाडौँ पाटन जौलाखेलबाट भ्रष्टाचारी दलालको लागि भोलि 28 गते 2 बजी सुरु हुँदैछ। त्यसको लागि सम्पूर्ण तपाईँहरू देश विदेशमा बस्ने तपाईँहरूले पनि साथ सहयोग गर्नुहोला र नेपाल पनि नेपालको पनि सहयोग गर्नुहुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र तपाईँ हामी सम्पूर्ण देशको लागि आवाज उठाउनु जरुरी छ। हाम्रा यी हाम्रा आवाजहरू कम हुनु हुँदैन। तपाईँ हामीले नबोल्ने कसले बोल्ने? गणेश प्रसादहरू गुड हजुरहरू दर्शन नमस्ते फेसबुकलाई स्वागत गर्न चाहन्छु। र तपाईँ हामीले नै अब देशको लागि आवाज उठाउनु। देशमा यति लुटेको छ, देशमा अझसम्म 2072 सालमा चाहिँ भूकम्पमा पीडित भएको हाम्रा भूकम्प पीडितहरूले अझसम्म पनि बाजिसन पाएको छैन। अझ पनि दुःख बिहोरेको अवस्था भिरेको अवस्था छ। अब तपाईँहरू देश देशमा जति जो हुनुहुन्छ भ्रष्टाचार दलालको लागि यो खाका घुसखोरीहरूको लागि तपाईँहरूले चाहिँ आवाज उठाउनु होइन, अब निकाल्नुपर्छ। हामी जस्तो सुकै अवस्थामा पनि हामी चाहिँ यिनीहरूको लागि कुरो गर्नुपर्छ। यिनीहरूको लागि पछि यिनीहरूलाई छोड्नु हुँदैन। र हिजो भूकम्प पनि 2072 सालमा विदेशबाट कति धेरै सहयोग आएर हेर्नु तपाईँलाई पनि थाहा छ। विदेशबाट सहयोग मात्रै आएको नेपालमा 83 अर्ब 68 करोड 690 रुपियाँ यति धेरै पैसा नेपालमा आयो। यो 3 करोड नेपालको भागमा लाउनु भने 27 करोड 660 रुपियाँ भागमा पर्छ। यतिसम्म भ्रष्टाचार गरे हाम्रो देशका दलालहरूले, यो पैसा तपाईँहरूले भोलि उठाउनु आवाज उठाउनुपर्छ भन्न चाहन्छु। मिलाम्ची खाने पानी योजनामा 2 अर्ब घोटाला गरेको मिनामगर सार्वजनिक भएको छ, यसको आवाज उठाउनु हुन तपाईँलाई सम्पूर्णहरू अनुरोध गर्न चाहन्छु। आज व्हाइट बडी प्लेन किन्दाखेरि 4 अर्ब 32 करोडभन्दा माथि घोटाला गरेको छ, त्यसको लागि आवाज उठाउनु भने तपाईँलाई सम्पूर्णहरूलाई हार्दिक अनुरोध चाहन्छु। यस्तो भ्रष्टाचार दलालहरू मैले छ सीमा क्षेत्रमा भन्सारमा जहाँसुकैबाट चाहिँ यसरी चाहिँ भ्रष्टाचार गरेको छ हाम्रो देशमा। हाम्रो देशका जमिन 60 हेक्टर जमिन मिचिएको छ। हाम्रा देशका उच्च स्तरमा कोही बोल्दैन, त्यसको लागि पनि सम्पूर्ण आवाज उठाउन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यस्तो छ, न्याय मरेको देश छ हाम्रो देशमा। निर्मला पन्थको आजसम्म एक वर्ष हुन लागे पनि अझसम्म अपराधी पत्ता लागेको छैन, त्यसको लागि विरोध गर्नुपर्छ। सबैले सम्पूर्ण जे घटना नेपालमा हुन्छ, नेपालमा विसङ्गति भएका भ्रष्टाचार दलालदेखि हत्यारा ब्लत्कारी सबैको लागि हामी विरोध गर्नुपर्छ भन्न चाहन्छु। सम्पूर्णमा हार्दिक विनम्र अनुरोध चाहन्छु। अब तपाईँ हामी सुतेर बस्ने दिन आएको छैन, अब तपाईँ हामी एक हुने दिन आएको छ। र अहिले मलाई खुसी लाग्छ, देशभरमा जति पनि महान देशप्रेमी देशभक्त समाजसेवी एक भएको म जानकारी गराउन चाहन्छु। र हामीले देश परिवर्तन गर्नु सकिन्छ भने चाहिँ 100% आशा लागेको छ। म त्यो अहिले गौरवको महसुस गरेको छु। र तपाईँ हामीले देशको लागि आवाज उठाउनुपर्छ, तपाईँ हामीले देशको लागि बोल्नुपर्छ, तपाईँ हामीले देशको लागि नभए कसले बोल्छ? नेताले त हामीलाई बोल्नु दिँदैन, कारवाही गर्छु भन्छ, सार्वजनिक केस लाउँछु भन्छ, साइबर रकम हाल्छु भन्छ। यस्ता हजारौँ यस्ताहरू साइबर रकम आए, यस्ता हजारौँ टर्चरहरू आए। म डराउने मान्छे होइन, म बोल्छु पनि। भोलि नेपालमा आएर फिल्डमा तपाईँहरूसँग हातमा हात कानमा कान मिलाएर भ्रष्टाचारी दलालको लागि म जे गर्न तयार छु, देशको लागि म मानव बच्ची पर्ने छुइनँ भन्न चाहन्छु। यस्ता घुसखोरी यस्ता दलालहरूको लागि तपाईँ हामीले आवाज उठाउनुपर्छ। अब यस्तो देशमा विसङ्गति मचेको छ, चोरहरूले खाइसके, दलालले खाइसके, देशमा बसेर 1 लाखभन्दा माथि तलब खाएर बसेका छन् देशका शासकहरू, हाम्रो देश चलाउनेहरू, ती सबै शासकहरू, हाम्रो देशका शासकहरू त हाम्रो रिमिटेन्स पालेको हुन्। हामी विदेशमा दुःख गरेर 50-60 डिग्री घरमा काम गर्छौँ र हामीले पैसा पठाएको रिमिटेन्स 1 लाखभन्दा माथि तलब खाएर बसेका छन्। हाम्रो लागि त्यही नेपालमा हाम्रा बस्ने हाम्रो शासकहरूले देश चलाउने हाम्रो लागि के सेवा सुविधा दिए त? अहिले नेपालमा यस्तो विकृति फैलेको छ, 10%भन्दा माथि महँगी बढेको छ, देशमा उद्योग धन्दा छैन, रोजगारी छैन। हामीले यसरी अर्काको देशमा रात दिन दुःख गर्नु परेको छ। देशको लागि सत्ता छ, त्यहाँ दिनदिनै देश लुटेको अवस्था छ, दिनदिनै भ्रष्टाचार गरेको अवस्था छ, देशमा कुनै पनि विकास छैन, बाटोघाटो भत्की अवस्था छ, भ्रष्टाचारलाई संरक्षण दिएर अगाडि कानमा कान मिलाएर लिएर हिँडेको अवस्था छ। हाम्रो देशमा कस्तो न्याय मरेको देश छ, त्यस कारणले हामीले आवाज उठाउनुपर्छ। हाम्रो देश त्यसै गरिब भएको होइन,
हाम्रो देश त्यसै गरिब भएको होइन, नेताले चुस्ता चुस्ता भएको पैसाहरू नेपालको ब्याङ्कमा राख्नु नभएर चाहिँ स्विजरल्यान्डको ब्याङ्कमा विदेशको ब्याङ्कमा राखेर हाम्रो देश लुट्दा लुट्दा गरेर नेताले चुस्ता चुस्ता गरेर सबैभन्दा गरिब बनाएको हाम्रो देश, हाम्रो देशका नेताहरूले हो गरिब। हाम्रो देश नै गरिब होइन, हाम्रो देशमा के सुविधा छैन? पहाड तराई पर्वत भएको ठाउँ, विश्वको चाहिँ जलस्रोतमा दोस्रो धनी देश नेपाल, यति राम्रो देश नेपाल, तर हाम्रो देश टुक्रा टुक्रा पार्न लागे, खानु लागिसके, यिनीहरूले बेच्नु लागिसके, तर हामी बोल्दौन, हामी बोल्दैन। कुन दुनियाँ संसारमा छौँ तपाईँ, हामी बोल्दौँ न तपाईँ, हामी अब बोल्नुपर्छ। हाम्रा साथीहरू कहाँ जानुभयो? तपाईँहरू विभिन्न ठाउँबाट हुनुहुन्छ, तपाईँहरू हिजो भन्नुहुन्थ्यो यो देश हाम्रो हो, यो देश हाम्रो हो, तपाईँहरू आउनुहोस्। अब दिन आएको छ, हाम्रो ढिलो भइसक्यो, त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण देश विदेशबाट आवाज उठाउनुपर्छ भन्न चाहन्छु। तपाईँहरू जहाँसुकै भए पनि एउटा देशको लागि आवाज उठाउँ। यति दुःख लाग्दो कुरो छ हाम्रो देशमा, हामी कतिसम्म अर्काको देशमा बस्ने, कतिसम्म अर्काको देशमा बस्ने, अर्काको गुलामी कतिसम्म गर्ने? हामी देशमा गएर दुई चार महिना बस्यौँ भने हाम्रो देशमा चिया खाने पैसा हुँदैन, हाम्रो देशमा गएर बस्यौँ भने चिया चोर खाने पैसा हुँदैन, एउटा हातमुख जोड्ने स्थिति छैन, त्यस्तो स्थिति छ। हामी ठुल्ठुलो कुरा गर्छौँ, देशमा गएर यो गर्छौँ त्यो गर्छौँ, मेन हाम्रो समस्या देशमा रोजगारको व्यवस्था छैन। जबसम्म देशमा यो भ्रष्टाचारी दलालहरूले चाहिँ खाएको पैसाहरू अरबौँ अरबौँ खरबौँ खरबौँ चाहिँ असुल गर्नु सकिँदैन र यस्ता भ्रष्टाचारी दलाललाई चाहिँ जेलभित्र कोच्न सकिँदैन भने देश प्रगति हुँदैन। तर यिनीहरूलाई चाहिँ आज देशमा एउटा चाहिँ एउटा पृथ्वीनारायण शाह जस्तो शासक चाहिँ एउटा युवाको आवश्यक छ देश हाँक्ने, र यिनीहरू जुन भ्रष्टाचारी दलालहरूलाई चाहिँ समातेर खोरभित्र सबैले झाकिन्छ त त्यहाँदेखि देश परिवर्तन हुन्छ, नभएदेखि जबसम्म झाकिँदैन यो कथामा सीमित हुन्छ भन्न चाहन्छु। र हामीले देशको लागि गर्नुपर्छ, तपाईँ हामीले देशको लागि बोल्नुपर्छ, देशको लागि हामीले गर्नुपर्छ। हामी यति देशमाथि बढौँ, देश बचाउँ, देशको लागि गरौँ। यति राम्रो देश हाम्रो देश छ, यस्तो राम्रो देश छ, हाम्रो देशमा के हुँदैन? तपाईँ हेर्नुहोस् त खाडी देशमा, हेर्नुहोस् तपाईँ खाडी देशमा तपाईँको रुख रोप्छन्, तपाईँलाई थाहा छ नि साउदी कता दुबई त 50-60 रुख रोप्छन्, अब एक दिन पानी हालेर मर्छ, हाम्रो यस्तो त्यति उम्रेको हरियो परियो छ, पानी हाल्नु पर्दैन, यस्तो देशमा हामी जन्मेको मान्छे। तर हाम्रो नेताहरूले यति राम्रो देश टुक्रा टुक्रा पारेर खाइसक्नु लागिसके, चुसिसके, भएका सबै खाइसके, हाम्रो देशमा रेल ल्याउँछु भन्छ, हाम्रो देशमा पानी जहाज ल्याउँछु भन्छ, हाम्रो देशमा पेट्रोल खानी निकाल्छ, यस्तो भ्रम फैलाउने काम सरकार तपाईँले छोडेर बन्द गर्नुहोस्। तपाईँहरूको काम छैन, तपाईँहरू भनेको देशका देश चलाउनलाई बसेको तपाईँ पृथ्वीको भार हो तपाईँहरू भनेको, तपाईँहरूले एउटा साधारण नागरिकले गर्ने सम्म काम पनि गर्नु सक्नु भएको छैन। एउटा हाम्रो चाहिँ महान रवि लाली पत्रकारले गरेको काम, महान व्यक्ति धुर्मु सुन्तले गरे काम, हर्जु र महान कुरमान घिसिङले गरे काम, जति पनि देशका प्रधानमन्त्रीहरूले गर्नु सक्नु भएको छैन। तपाईँले के काम गर्नुभएको छ देशमा? तपाईँले के काम गर्नुभएको छ देशमा? देश लुट्ने काम गर्नुभएको छ, सरकारी जमिनहरू अर्काको नाममा गर्दै हुन्छ, तपाईँहरूले अरबौँ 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 खरबौँ अर्काको ब्याङ्कमा पैसा थुपार्नु भएको छ, त्यस्तो छ। तपाईँहरू यति भन्नुहुन्छ, हामी त अहिलेको जनताले के गर्दैन? तपाईँहरूको मनमा भ्रम छ जनताले के गर्दैन? हामी 10 वर्ष 12 वर्ष सङ्घर्ष गरेर लडाइँ गरेर बन्दुकको गोलीबाट लडेर आएको छौँ, तपाईँले लडेर के गर्नुभयो? तपाईँहरू त्यस्तो भ्रम छ, तपाईँले लडेको होइन, सिधा सारा जनता हामी जस्ताले हिजो तपाईँहरूले साथ दिएर लडेको हौ, तपाईँहरूले सत्ताबाट पल्टाउन हामीलाई कुनै गाह्रो छैन। हामी एक भयौँ भने 24 घन्टाभित्र तपाईँहरूलाई सत्ताबाट फाल्नु सक्छौँ र जेल हाल्नु सक्छौँ। तपाईँहरू चोरे चोर दलाले दलाल, एउटा पिउँदेखि लिएर तपाईँको माथि टाउकोसम्म तपाईँहरू चोर दलालले बसेर देश आज खाइसक्नु भएको छ, सबै चुसेर सकिसक्नु भयो, जुकाले चुसे जस्तो पालै पालो चुसेर सक्नु भएको छ तपाईँहरूले। र त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरू अहिले भ्रष्टाचारको विरोधमा हाम्रा साथीहरू नेपालबाट चाहिँ उत्रिरहनु भएको छ, देश विदेश इन्डिया जुनसुकै देशबाट तपाईँहरू एक हुनुभएको छ, तपाईँहरूलाई एकदम राम्रो लाग्छ। तपाईँहरू देशप्रेमी देशभक्त सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, देशको लागि तपाईँ बोल्नु कहिले कम नगर्नुहोस्। यदि देशको लागि तपाईँ बोल्दाखेरि
तपाईँलाई जेल जानु पर्छ। तपाईँ खुसी मान्नुहोस्, तपाईँको व्यक्तिगत बोलेको होइन, देशको लागि बोलेको। यो देश मेरो मात्रै होइन, यो ज्ञान र साईको मात्रै देश होइन, बल्लु गुदा टिमको मात्रै होइन, यो डाक्टर सुरेन्द्र भण्डारीको मात्रै होइन, रेखा थापा र कलाकारहरूको मात्रै होइन, हामी सम्पूर्ण 12 जात 36 भनेको साझा फुलबारी हो। त्यस कारणले हामी सब बोल्नुपर्छ। तपाईँ हामी नबोल्ने कसले, तपाईँ देशको माया छैन। हामी भोलि चाहिँ भोलि 40 लाख 40 लाख नागरिकता दिएपछि हामी 2-3 वर्षमा 12-13 करोडले इन्डियाले नागरिकता लिन्छ र देशमा त्यो माडेहरू हाम्रो देशमा व्यापार गर्नु पर्छ र भएको पैसा जम्मै लुटेर इन्डिया त खेल्छ र भोलि उनीहरूको गुलाम गरेर हामी बस्नुपर्छ। त्यस कारणले हामी देशको लागि आवाज उठाउँ भन्न चाहन्छु र हामीले देशको लागि अति नै सुत्ने दिन आएको छ। हामीले सुतेर नबसौँ, सुत्ने दिन छैन अब। र हाम्रो साथीहरूले देश विदेशबाट परिचालन उहाँले चाहिँ भ्रष्टाचारी अभियान सुरु गर्नुभएको छ, फिल्डबाट सुरु गर्नुभएको छ। उहाँहरूलाई हौसला दिउँ, उहाँहरूसँग चाहिँ हामी कनेक्ट गरेर हातमा हात कानमा कान मिलाएर सम्पूर्ण अगाडि बढ्नुपर्ने हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यत्रो देशमा भ्रष्टाचारी छ, हामी बोल्दैनौँ। आज हाम्रो देशमा हामीहरूले चाहिँ एउटा अभियान चलाउँदाखेरि हाम्रो युवाहरू खासै त्यति चाहिँ ध्यान दिँदैनन्। किन ध्यान दिनु? हाम्रो युवाहरू झोलेहरू धेरै नेताको पछि धेरै लागेर चाहिँ लाखौँ करोडौँ निस्किनु भएको कारण के हो? नेताले पैसा पेल्छ, हामीसँग त्यो पैसा छैन, तपाईँलाई दिने पैसा छैन। यति माया छ भने देशको लागि उफ्रिनुहोस्, हाम्रो मात्रै देश होइन। र नेताहरूले करोडौँ पैसा खर्च, एउटा पार्टीले चाहिँ एउटा चाहिँ कार्यक्रम गराउने हजारौँ मान्छे उत्रिन्छ। किन उत्रिन्छ भने पैसाको लोभमा हाम्रा नेपाली हामी उफ्रिन्छौँ उत्रिन्छौँ। त्यस कारणले गर्दाखेरि आज देश लुटिएको हो, हामीहरू लुटेको कारण त्यो हो। तपाईँ हामी पनि एक भएर अगाडि बढ्नुपर्छ। अब अझै अब हामीले दिनदिनै अरू एकदम भव्य जग्गा साथ हामीले चाहिँ अहिले चाहिँ भ्रष्टाचारी दलालको लागि हामी दिनदिनै झन् आगोको रूपमा अगाडि बढिरहेका छौँ र तपाईँ हामी सम्पूर्ण चाहिँ यसरी देशको लागि चाहिँ हामीले चाहिँ आवाज उठाउनु जरुरी छ र सबै एक भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। हाम्रो देश यस्तो न्याय गरेको देश छ। हाम्रो देशमा हाम्रो देशका सुरक्षाकर्मी नेपाल प्रहरी विश्वको सुरक्षामा 5 नम्बरमा आउँछ, तर सबै लटपटाएको अवस्था छ। नेताहरूलाई कसैले पनि कुनै पनि कुछमा कसैले कारवाही गरेको छैन, तर हाम्रो देशमा भैँसी बदकारीले कारवाही गर्छन्। कस्तो लाजमर्दो कुरा! तर ती नेपाली चेरीहरू लुटिएका, नेपाली चेरीहरू बदकार भएका, नेपाली चेरीहरू मारेका, त्यसको लागि चाहिँ हाम्रो देशका सरकारले त्यसपट्टि चाहिँ ध्यान छैन, एउटा अपराधी पत्ता लगाउनु सक्दैन। तर हाम्रो देशका सुरक्षाकर्मीदेखि लिएर हाम्रा सरकारहरू अब पशुहरूको लागि मात्रै सुरक्षा गर्नु सक्ने चाहिँ मैले देखेको छु। न्याय मरेको देश छ, यस्तो विसङ्गति छ। अरे तपाईँ हामीले आवाज उठाउनुपर्छ र यस्ता चोर भ्रष्टाचारी दलालको लागि राज्य उठाउनुपर्छ। काठमाडौँ बस्ने निवारहरूका जमिनहरू सरकारले दिनदिनै चाहिँ उनीहरू हस्तक्षेप गरेर लिएको अवस्था छ, त्यस्तो छ। अब एउटा व्यक्ति हाम्रो काठमाडौँ समुदायमा बस्ने निवारको जग्गाहरू कति अब मन्दिरहरू भत्काएर सरकारीमा उ गरेको अवस्था छ, व्यक्तिगत जमिनहरू त्यस्तोहरू पनि भइरहेको छ। र सरकार यस्तो सरकार त सरकारी जमिन त आफ्नो नाममा गर्नेले हाम्रो व्यक्तिको लागि गर्नु कुनै ठुलो कुरो होइन। अहिले हामीले बोलेको हाम्रो सरकारले सुन्दैन। हामीबाट लडाइँ गरेर आएको हौँ, बन्दुकको गोलीबाट आएको हौँ, हामी डराउनुहुन्न। हामीले बोलेको सरकारले खेलाची गरेको छ। अब हामी एक हुनु जरुरी छ। अब हामी जस्तो सुकै अवस्थामा पनि अब देशको लागि हामी सोध्नुपर्छ भन्न चाहन्छु। र देशका विसङ्गतिहरू, देशका भ्रष्टाचार, देशका बलालहरू दिनदिनै मौलाएको छ। त्यस कारणले तपाईँहरू सामुन्ने मैले चाहिँ भोलिको कार्यक्रममा राख्नु आएको थिएँ। र तपाईँहरू देश विदेश जहाँसुकै हुनुहुन्छ, तपाईँहरू आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूले जतिसुकै बिजी व्यस्तता भए पनि आफ्नो अमूल्य अमूल्य समय दिएर हेर्नुभयो, तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ हामीले यही भएर देशको लागि के गरौँ भन्न चाहन्छु। र यति बोल्दाखेरि अब मैले बोल्ने क्रममा धेरै गल्ती भए पनि तपाईँले माफ गरिदिनु भन्न चाहन्छु। यति भन्ने सम्पूर्णबाट म बिदा हुन चाहेँ र 10 मिनट चाहिँ बिदा हुन चाहन्छु भन्न चाहन्छु। सम्पूर्णलाई मेरो नमस्ते।